प्राकृतिक छटाले सुन्दर भूमि नेपाल संसारभरका पर्यटकको केन्द्रबिन्दु हो। यहाँका पाखा पखेरा छाङ्गा छहरा लेक बेसी वन जङ्गल लोभलाग्दछन्। चराचुरुङ्गीको चिरबिर अनि सुसाएका खोला नालाको आवाजले सबैलाई लुभ्याउँदछ। अनि भन्न मन लाग्छ मेरो नेपाल प्राणभन्दा पनि प्यारो छ। यही सुन्दर भूमि नेपालको पाँच नम्बर प्रदेशमा अवस्थित बुद्ध सामुदा टेलिभिजन बुटवलको सञ्चालन समितिका अध्यक्ष पृथ्वीबहादुर फौदार र सँगै कार्यकारी अधिकृत विष्णु प्रसाद भुषालको व्यवस्थापनमा झन्डै 30 जनाको टोली पवित्र पावन धाम स्वर्गद्वारीको दर्शनका लागि प्युठान जिल्लातर्फ अगाडि बढ्दछ। बुद्ध सामुदा टेलिभिजनको लोगो सहितको टी सर्ट लगाएका सबैमा छुट्टै उत्साह र उमङ्ग देखिन्छ। बुटवलबाट चन्द्रौटा हुँदै झन्डै 100 किलोमिटरको दूरी पार गरिसकेपछि हामी दाङ जिल्लाको भालुबाङ पुग्दछौँ। भालुबाङबाट प्युठान रोल्पा पुग्ने मार्ग हुँदै हामी प्युठानको सर्मै रानी गाउँपालिका बडडाँडामा पुग्दछौँ। यति बेला दिउँसोको 1 बजिसकेको छ। बिहानभरिको यात्रा अनि भोकले अतालिएका मित्रहरू छिटो छिटो भोजन लिन ढुङ्गेगढी बडडाँडामा रहेको मसाल होटलमा प्रवेश गरेर खाना खान थाल्दछन्। तराईको धूपमा रापिएका मनहरूलाई यो ठाउँ साँच्चै अनुपम रहेछ। वारिपारि देखिने यी र यस्ता दृश्यले जो कसैको पनि मन लोभ्याउँदछ। केही बेर खानपान पछिको आरामपछि हाम्रो यात्रा अघि बढ्दछ। लामो समयको भोकले खग्रास बनेका साथीहरू खाना खाएपछि उत्साहित देखिन्छन्। यात्राको क्रममा बाहिर देखिने यी र यस्ता थुप्रै दृश्यले यति सुन्दर छ नेपाल तर पनि नेपाली पैसा खर्च गरेर बाहिर घुम्न किन जान्छ अचम्म लाग्दछ। प्युठान जिल्लाभित्रै यात्रा अघि बढ्दैछ। विभिन्न घुम्तीहरू पार गर्दै हामी विश्राम अनि कार्यशालाको लागि पहिला नै तय भएको स्थान भिङ्ग्रीको जलुकेमा रहेको स्वर्गद्वारी होटलमा पुग्दछौँ। बिस्तारै एकले अर्कालाई नधकेलिकन अनुशासित ढङ्गले बसबाट साथीहरू ओर्लेर कार्यशाला स्थलतर्फ अघि बढ्दछन्। कार्यशालामा सबै सरिक हुन्छन्। कार्यशाला अति व्यवस्थित ढङ्गबाट अघि बढ्दछ। कार्यकारी अधिकृत विष्णु प्रसाद भुषालको अध्यक्षता, टेलिभिजनकै अध्यक्ष पृथ्वीबहादुर फौदारको प्रमुख आतिथ्य, ओम गेवालीको विशिष्ट आतिथ्य, कोषाध्यक्ष कृष्ण प्रसाद भण्डारी, जेपी गुरुङ, नमनारायण बेलवासे, यसै गरी दुर्गा नेपाल, लेखा संयोजक गङ्गा सापकोटाको आतिथ्यमा अगाडि बढ्दछ। कार्यशालामा समाचार शाखाका प्रमुख विक्रम खड्काले आगामी दिनमा गरिने कार्य र रिपोर्टरले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा यो प्रसङ्ग जो खास गरी टेलिभिजन पत्रकारिता प्रविधिमा बढी निर्भर छ। त्यसैले क्यामेरादेखि भिडियो एडिटिङ लाइभका लागि आवश्यक प्रविधि आदि कुरा हामीलाई दिनै पछि ज्ञान लिइरहनुपर्छ। बजारमा छिनछिनमा नयाँ नयाँ प्रविधि आइसकेका हुन्छन्, त्यसका बारेमा पनि ज्ञान राख्नुपर्दछ। अब टेलिभिजनलाई अझ व्यवस्थित र उत्कृष्ट बनाउनका लागि साधन स्रोत त आवश्यक छ नै, हाम्रो ज्ञान बढाउनेदेखि नयाँ उपकरणको आवश्यकता रहन्छ। सिङ्गोमा टेलिभिजन सञ्चालन गर्न लगानी गर्ने लगानीदाता सबै साथीहरूको न्यानो माया, जे जति माया प्राप्त यो कार्य समितिले गर्यो, मलाई आज निकै गर्व लागेको छ। किन गर्व लागेको छ भने तपाईँहरूलाई मैले एउटा इतिहाससँग पुष्टि हुने एउटा कथा भन्छु, त्यो छोटो गराउन। नेपाल देश निर्माण हुँदा राजा पृथ्वीनारायण शाहले नेपाल देश निर्माण गर्ने परिकल्पना गरे, गोर्खाबाट युद्ध सुरु गरे, काठमाडौँ पुगे,
र सपना राति निदाउँदा उनले सपना देखे म अब नेपाल देश निर्माण गर्छु सपना देख्दा देख्दा राति निदाएको बेला सपना देख्दा निकै तिर्खा लागेछ पृथ्वीनारायण शाहलाई यति तिर्खा लागेछ उनले आफ्नो प्यास मेटाउनका निम्ति पोखरीमा गए र पानी पिए त्यो पोखरीको पानी सबै सकियो एवं क्रमले उनी दोस्रो पोखरीमा गए पहिलो पोखरीको पानीले उनको तिर्खा मेटिएन दोस्रो पोखरीमा गए दोस्रो पोखरीको पानी पिएर पोखरी सुक्यो तर पनि उनको प्यास मेटिएन तेस्रो पोखरीमा गए त्यो पानी पनि उनले पिए पोखरी तिनवटै सुके तर पृथ्वीनारायण शाहको राति निधाएको सपनाको तिर्खा मेटिएन नमेटी त नमेटिँदै उज्यालो भयो निद्राले छोडे उनले जागे आफैले धेरै एक्लै सोचे बिहान उठेर सोचे अचम्मको सपना देखे यो के होला दरबारभित्र पूर्वैतिहरू हुन्छन् सैनिकहरू हुन्छन् सल्लाहकारहरू हुन्छन् मैले यो कुरा मेरो टिममा राख्नुपर्छ मैले के सपना देखेँ राति निधाएको छु तिर्खा लागेको छ तिनवटा पोखरीको पानी पिएर सकेको छु तर मेरो तिर्खा मेटिँदैन के होला गएर आफ्नो क्याबिनेटमा सैनिक छन् सल्लाहकार छन् भारदार छन् भाइ भतिजा छन् ज्योतिषहरू पनि छन् त्यो बिचमा उनले जस्ताको तस्तै आफ्नो सपना भने क्याबिनेटले के निर्णय गर्यो भने यो सपनाको विषयमा हामीले निर्णय गर्दा अपुरो हुन्छ अधुरो हुनसक्छ यो निर्णयको निष्कर्ष यो सपनाको निष्कर्ष निकाल्ने अधिकार ज्योतिष शास्त्र पढेका हाम्रा गुरु विद्वानहरूलाई दिनुपर्छ भन्ने उनको तत्कालीन क्याबिनेटले निर्णय गरे र पृथ्वीनारायण शाहले आफ्ना दुईजना वरिष्ठ ज्योतिषलाई सल्लाह लिने अधिकार दियो र पृथ्वीनारायण शाहले सुन्नु दुईजना एकजना वृद्ध ज्योतिष हुनुहुन्थ्यो एकजना भर्खरै छिटो ज्योतिष विद्यामा विद्यावारिधि गरेको छिटो हुनुहुन्थ्यो मैले यस्तो सपना देखेँ यो के हो लो भन्नुहोस् भनेको वृद्ध ज्योतिषले भन्नुभयो यो अनिष्ट हो यो अनिष्ट हो यो राम्रो होइन अब बर्बाद हुने भयो अब बर्बाद हुने भयो यो त समस्या के गर्नुपर्छ भन्दा धन्यजल लाउनुपर्छ पूजापाठ गर्नुपर्छ ग्रह कटाउनुपर्छ शान्ति गर्नुपर्छ महाराज यो अनिष्ट हुने हो भनेर भन्नुभयो र दोस्रो ज्योतिषलाई सोध्नुभयो दोस्रो ज्योतिषले भन्नुभयो महाराज तपाईँले देखेको सपना ठिक छ यो अनिष्ट होइन यो शुभ हो यो शुभ कसरी हो भने तपाईँ नेपाल देशको निर्माणको प्रक्रियामा अगाडि बढ्नुभएको छ सपना देख्नुभएको छ तपाईँले देश सिङ्गो देश बनाउनको निम्ति जुन कदम चाल्दै हुनुहुन्छ तपाईँले देखेको सपना शुभ छ यस मानेमा शुभ छ तपाईँले राति खाएको टिन्डा पोखरीको पानी सकेको तपाईँले नेपाल देश निर्माणको अभियानमा युद्ध जितेको हो तपाईँले तपाईँका दुश्मन सकाउनु भएको छ ती तिनवटा पोखरी भनेको एउटा भक्तपुर हो एउटा काठमाडौँ हो अर्को ललितपुर हो त्यहाँ तपाईँले विजय गरिसक्नु भएको छ यो विजयले नेपाल देश निर्माण हुँदैछ तपाईँ अगाडि बढ्नुहोस् भन्ने अर्को ज्योतिषीले सल्लाह दिनुभयो तत् यही सल्लाहलाई टेकेर पृथ्वीनारायण शाह अगाडि बढ्नुभयो त्यो इतिहास त्यो सपना त्यो सल्लाह त्यो परिकल्पना नै आज नेपाल देशमा हामी छौँ साथीहरू म तपाईँलाई विनम्र आग्रह गर्न चाहन्छु बुद्ध टेलिभिजन बनाउने सपना मैले पनि यसै गरी देखेको हुँ यो मानेमा गर्वका साथ तपाईँको बिचमा आज भन्न चाहन्छु मलाई यति भन्ने नैतिक अधिकार छ तसर्थ आगामी दिनमा तपाईँहरूको दैनिकीमा यो कार्यपत्रलाई टेकेर यसलाई आधार बनाएर तपाईँहरूसँग भएको क्षमता ज्ञान टेलिभिजनको समाचार शाखाले र चिन्नु टेलिभिजनले प्राप्त गरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको हो मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ
विषयवस्तुको बारेमा गहन छलफल गरेपछि निचोडमा टेलिभिजनलाई 5 नम्बर प्रदेशकै नमुना बनाउने निर्णयका साथ कार्यशालाको विसर्जन हुन्छ। कार्यशालापछि सबैजना विश्रामका लागि आआफ्नो कक्षमा पुग्दछन्। विश्रामपछि बिहान 8 बजे नै बिहानको नृत्य कर्म सकेर हाम्रो महत्त्वपूर्ण गन्तव्य स्वर्गद्वारीतर्फ हामी प्रस्थान गर्दछौँ। भिङ्ग्री मूल गेटबाट कच्ची बाटो हुँदै अगाडि बढ्ने क्रममा ठाउँ ठाउँमा झरेर हेर्दा देखिने यी र यस्ता दृश्यले हाम्रो मनै लोभ्याउँदछ। डरलाग्दो भिड र कच्ची बाटोमा हिँड्दा भने मनै सिरिङ्ग हुन्छ। यस्तो तीर्थमा राज्यको उदासीनता देख्दा दिक्क लागेर आउँछ। कमसेकम यो बाटो पिचसम्म समयमै भएको भए पर्यटकको वैरु नै लाग्ने थियो। धारापानी नजिकै पुग्दा कच्ची बाटोमा यात्रा गरेको गाडीको यो चक्कामा ढुङ्गा अड्किएर सबैलाई तर्सित गराउँदछ। केही बेरको प्रयासपछि ढुङ्गा निकाल्न सफल भई हामी अगाडि बढ्दछौँ। केही मिनटको यात्रापछि हामी धारापानी पुग्दछौँ। समथर ठाउँ, मौसम पनि अति राम्रो, सबैको मनै लोभ्याउँदछ। साथीहरू घोडामाथि चढेर फोटो खिच्न तछाड मछाड गर्दछन्। धारापानीबाट स्वर्गद्वारी पुग्न सिँढी चढेर अनि घोडा चढेर जाने व्यवस्था रहेछ। बिस्तारै 20 मिनटको यात्रा पार गरिसकेपछि स्वर्गद्वारी मन्दिर परिसरमा हामी पुग्छौँ। नेपालको 700 एउटा गरिमा बोकेको शक्ति क्षेत्रको रूपमा यो परिचित पनि छ र स्वर्गद्वारी प्रभुले भगवान्को सशक्त भगवान भोले बाबाको कृपा स्वरूप प्रभुले यो स्थानलाई वास्तवमा आज संसारभरि स्वर्गद्वारी भनेर नचिनिने ठाउँ छैन। यो सिँढी पार गरेर सिँढी चढ्दै चढ्दै हामी अब 20 मिनटको यात्रापछि सजिलै स्वर्गद्वारी धाममा पुग्दैछौँ। अहिले यति बेला यो मौसम हामी जुन देखिरहेका छौँ कुहिरो लागेको छ, यति चिसो छ, झन्डै हामी 7000 फिट उचाइमा हामी आइसक्यौँ र यो दृश्यले पनि प्रमाणित गर्छ कि यहाँको मौसम कस्तो छ। यति बेला जेठ र असारको यो प्रचण्ड धुपमा तातिएका मनहरूलाई शीतलता प्रदान गर्नका निम्ति वास्तवमा यो धरोहर एउटा महत्त्वपूर्ण सेतुको रूपमा स्थापित बनेको छ र हामी स्वर्गद्वारी दर्शनका निम्ति, प्रभुको दर्शनका निम्ति भगवान्प्रति आस्थावान बनेर हामी यो उकालो यो सिँढी चढिरहेका छौँ, चढ्दै जानेछौँ। हामी सिँढी चढ्दै अगाडि बढ्दछौँ। दृश्य छायाङ्कन नरेश अधिकारी गर्दैछन्। हामीले क्यामेरा लिएर दृश्यमा हेर्दा उनलाई ठुलो शरीरको कारण हिँड्न हम्मे हम्मे परेको देखिन्छ। प्रकाश भट्टराई सिँढी चढ्दै गर्दा थकाइ मेट्दै केही शब्द जोड्दै पनि, यहाँ आउन पक्कै पनि हामीलाई दुःख भयो, एकदम कच्ची बाटो, बसमा आउँदाखेरि पनि एकदम गाह्रो, यताउति ठुला ठुला भिड भए पनि, तर साँच्चै नै एकदम सुन्दर ठाउँ यो स्वर्गद्वारी अवस्थित छ। ठाडै उकालो चढ्दा झन्डै 7000 फिट उचाइमा आइपुग्दा जति चिसो मौसम भए पनि गर्मी महसुस हुन्छ। उकालो चढ्दै गरेका बुद्ध समुदाय टेलिभिजनका पाल्पा संवाददाता माधव भरिया, यो यहाँको जुन मनोरम वातावरण हो, यहाँको चिसो, यहाँको शीतलता, यसले चाहिँ सबै कुरा बिर्साइदिएको छ कि उभिँदाखेरिमा एकैछिनमा जाडो होला जस्तो मौसम र जेठ असारको यो गर्मीमा पनि साँच्चै एउटा स्वर्गको आनन्द, स्वर्गद्वारीमा स्वर्गको आनन्द लिने जस्तो उकालो छ र यो उकालो अब केही समयमा हामी पार गर्दै साँच्चै नै स्वर्गद्वारीमा पुग्ने एउटा अनुभूति भइरहेको छ कि छिटोभन्दा छिटो स्वर्गद्वारीको जुन मन्दिर क्षेत्रमा चाहिँ मन्दिर भएको स्थानमा चाहिँ हामी पुग्नको लागि हतार छ, तर बिस्तारै हिँड्नुपर्ने किनभने यहाँ धेरै सिँढीहरू छ, उकालो छ, ठाडै उकालो छ, त बिस्तारै जानुपर्ने हुनाले यो साँच्चै स्वर्गीय आनन्द लिँदै हामी उकालो चढिरहेका छौँ। जति जति माथि चढ्दै गयो बादलले पनि हामीलाई पछ्याउँदैछ। भैरहवाको 46 डिग्री तापक्रममा बसेका भैरहवा संवाददाता राधेश्याम विश्वकर्मा, तराईको 45 डिग्रीसम्म बसेको हामीलाई अहिले यो स्वर्ग जस्तै बादलै बादलको बिचमा हामीहरू यहाँ स्वर्गद्वारीमा छन् र यो अवसर मैले तराईमा बसेर पाएको छु। म अहिले पनि हामी हेर्न सक्छौँ यो दृश्य, जहाँ बादलै बादलले घेरिएको छ यो स्वर्ग जस्तो ठाउँ स्वर्गद्वारी, र यहाँ हामीले हेर्न सक्छौँ व्यवस्थापन पनि त्यस्तै राम्रो गरेको छ यहाँको मन्दिर व्यवस्थापनले, बाटोहरू राम्रो छ, सहज पहुँच छ, त्यस्तै गरी सिँढीहरू अहिले राम्ररी बनाइदिएको छ स्थानीय निकायहरूको सहयोगमा,
अवश्य पनि यो यसलाई अझै भारतका पर्यटकहरू यहाँ आइरहेका छन् र यसलाई अझै पनि हामीले प्रचार प्रसार गर्न सक्यो भने यो ठाउँ अवश्य पनि नेपालकै प्रमुख पर्यटकीय क्षेत्रमध्ये एक हुनेछ। यात्रुहरू सिडीको माध्यमबाट आउने जाने क्रम जारी छ। हामी 25 मिनट हिँडिसकेपछि स्वर्गको द्वार स्वर्गद्वारी पुग्दछौँ। अति सुन्दर अति पावन भूमि जता हेरे पनि मनै लोभ्याउने यो दृश्यले आनन्दको अनुभूति दिलाउँदछ। सत्ययुगमा देवताले यात्रा गरेको तपोभूमि अझै पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यही बाटो भएर गएको द्वार भएर पनि स्वर्गद्वारी नाम रहेको जनविश्वास भएकाले यो ठाउँको महिमा र गरिमा निकै रहेछ। यो तपोभूमिमा रोल्पा रुम्तीमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतमले 1951 वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमाबाट प्रारम्भ गरेको अखण्ड हवनात्मक यज्ञ 125 वर्ष पुरा भइसक्दा पनि निरन्तर चलिरहेको छ। यस्तो हवनात्मक यज्ञको विभूति अनि प्रसादले रोग व्याधि नलाग्ने जनविश्वास पनि रहेछ। यसै धामको वेद पाठशालाका शिक्षक रामकृष्ण चालिसे अर्थ हो स्वर्ग जानको लागि मार्ग प्रशस्तीकरण गर्नु, मार्ग बनाउनु। द्वार भनेको ढोका हो, ढोका भनेका तपस्या इत्यादि हुन्। घुम्दै गर्दा हामीले देख्यौँ 350 गाई रहेको गौशाला, जहाँ गाईलाई बस्न खाने सबै प्रबन्ध यसरी मिलाइएको रहेछ। स्वर्गद्वारी महाप्रभु गौ भक्त हुनुहुन्थ्यो भन्ने प्रमाण यो दृश्यले प्रमाणित गर्दछ। यहाँ सिद्ध बाबा मन्दिर, 5 कुण्ड, वेद पाठशाला लगायत थुप्रै मठ मन्दिर रहेको पाइयो। केही छिन धाम दर्शनपछि हामी सात्विक भोजनका लागि भोजनालयमा पुग्यौँ। मित्रहरू आनन्दले शुद्ध भोजन खाँदा निकै खुसी देखिन्छन्। भोजनपछि 5 पाण्डव स्वर्गको यात्रा गरेको गुफा पनि हामीले दृश्य अवलोकन गर्यौँ। हामी धाममै यसरी भजन कीर्तनमा मजाले रमाउँछौँ। साँच्चै स्वर्गद्वारी स्वर्गदस्तै रहेछ। यो धार्मिक पर्यटकीय गन्तव्यको विकासका निम्ति राज्यले पूर्ण चासो दिएर अगाडि बढ्ने हो भने 5 नम्बर प्रदेशकै पर्यटकीय हबको रूपमा विकास गरी अघि बढ्न सकिन्छ। त्यसका निम्ति सम्बन्धित निकायले सोच्न नितान्त जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, हामी समुद्र सतहबाट 7,000 फिट उचाइमा रहेको नेपालको अति नै पावन भूमि स्वर्गद्वारी धाममा आइपुगेका छौँ र यहाँको परिदृश्यको हामीले अवलोकन गऱ्यौँ। त्यसरी 1952 सालबाट अहिलेसम्म अखण्ड हवन कार्य चलिरहेको छ, अखण्ड ध्वनि। यस्तो भूमिमा पाइला चाल्नु, यस्तो भूमिमा आउन पाउनु जीवनको सबैभन्दा ठुलो सौभाग्य हामीले ठान्यौँ। त्यो पहाड चढ्दाखेरि मनै श्रृङ्ग हुने, त्रासादी रूपका कहारी लाग्दा पहाडहरू चढ्दै चढ्दै छिचल्दै हामी यो ठाउँमा आइपुग्यौँ। अहिले पनि कुहिरो लागेको छ, अहिले पनि चिसो छ। यो मौसममा, असारको पहिलो हप्ता, यो मौसममा, यो समयमा पनि यस्तो खालको वातावरण छ यहाँ स्वर्गको अनुपम भूमि, जहाँ पाण्डवहरू
यही बाटोबाट स्वर्ग गएका थिए भन्ने धार्मिक विश्वास पनि छ। आज जीवनमा पहिलोपटक थुप्रै महानुभावहरू यो स्वर्ग भूमिमा आउने सौभाग्य हामीले पायौँ र विशेष यो छायाङ्कनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भाइ नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो विशेष डकुमेन्ट्री विशेष यात्रा विशेषबाट म खेमराज रेग्मी पनि बिदा चाहन्छु। नमस्कार, जय स्वर्गद्वारी।